ढोरपाटनसम्मको यात्रा हो है ल सबै। हाम्रो ढोरपाटनसम्मको यात्रा चाहिँ अब प्लान बन्दैछ। रुकुम पूर्वमा छौँ अहिले हामी। अब रुकुम पूर्वबाट हाम्रो यात्रा ढोरपाटनसम्मको हुनेछ। हामीहरू चाहिँ अब रुकुम पूर्वदेखि बागलुङ हुँदै ढोरपाटन शिकार आरक्षको यात्रामा निक्लेका छौँ। अब हेरौँ ख्यालैमा घुमिनु भयो त यार नि न के भयो त क्या क्यामेरा यो अघि पछि घुमेपछि क्यामेरा व्यवस्था हुन्न होइन। आज त क्यामेरा व्यवस्था छ बाटोमा मजासँग। यो अर्को मोबाइलका पनि हाम्रो राम्रो व्यवस्था छन्, ड्रोनका व्यवस्था छन् होइन। बाटो पनि पहाडमा राम्रो बनाएको छ यार नि। वाउ डाँडा पहाडीहरू त पहाडी बाटो। अनि कहाँ घुमे जस्तो लाग्छ यस्तोमा मजा आउँथ्यो नि मस्त क्या होइन। अप्ठ्यारो बाटो हुनुपर्छ होइन। त्यत्रो त्यो उकालो यो पिचमा भुलिहाल्छ नि होइन। हामी रुकुम कोटदेखि रुकुम पूर्वको अझै सिमानामा जाँदैछौँ बागलुङ जोड्ने बाटोमा। हामी यसरी ढोरपाटन जाने प्लान छ। अब हेरौँ अब प्लान सक्सेस हुन्छ हुँदैन। बिचमा चाहिँ मेरो साथी चाहिँ बिचमा भेटिएकोले जाउँ न त ढोरपाटन भन्ने खालको कुरा चाहिँ गरेका छन्। अब त्यो ढोरपाटन आरक्षमा चाहिँ अब हामी जानको लागि हामी यहाँबाट हिँडिसकेका छौँ के र। अब हाम्रो सल्लाह मिल्छ कि मिल्दैन होइन, के कस्तो हुन्छ। सल्लाह मिल्यो भने चाहिँ हामी अगाडि बढ्नेछौँ। अब सल्लाह नमिल्यो भने त हामी यहीँबाट ढोरपाटन नगएर है हामी बिचबाटै हामी चाहिँ बिचबाटै। ओहो ड्रोन उडाउने जस्तो ठाउँ त यहाँ रे। ड्रोन उडाउनै पर्छ यार यहाँ होइन के कसो। कहाँ छ लालीगुराँस? रुकुममा पिच बाटोमा सरर बाइक चलाउँदै बागलुङ ओइ ढोरपाटन अब के गर्ने भन्ने कुरा छ क्या। ढोरपाटन यसो भिडियोमा हेरौँ
कस्तो छ। तर अर्को पटक त कहाँ कहिले आइन्थ्यो र ढोरपाटन यार, ढोरपाटनकै लागि मात्रै आउने त कुरा हुन्न हो कि नै। फेरि अब यता त आउँदै आइँदैन नि कहिले, यता धेरै माथि हो क्या ढोरपाटन भने त। रुकुम आऊ रुकुम पूर्व फेरि अब हेरौँ कस्तो हुन्छ कन्डिसन, अगाडि बढाउँ गएर। बाटो चाहिँ पहाड भए पनि यतातिर राम्रो बना रहेछ। यहाँसम्मको बाटो चाहिँ राम्रो रहेछ। ओके साइलेन्ट बोलाएको छ त, साइलेन्ट निप्छ अब। यो गाडी बिग्रियो त ल। यो बाटो हो रुकुम पूर्वदेखि बागलुङ जोड्ने, बागलुङ हुँदै पोखरा र पोखरा हुँदै चाहिँ काठमाडौँ जाने यो मध्य पहाडी लोकमार्ग अन्तर्गत हामी हिँडिरहेछौँ अहिले। यो लोकमार्ग राम्रै बनिरहेछ, हाम्रो महेन्द्र राजमार्ग जस्तै जस्तै भन्नुपर्छ। त्यो बाटो पनि अहिले त बिग्रेर एकदम खराब भइरहेको छ। यो हाम्रो मध्य भागका मान्छेहरूलाई मध्य पहाडी लोकमार्गले एकदमै चाहिँ टेवा पुर्याए जस्तो लाग्यो मलाई। बाटो राम्रो छ। अब यसरी त डाइरेक्ट चाहिँ रुकुमको मान्छेहरू दाङ झर्न नपर्ने, यसरी चाहिँ बागलुङ कटेर बागलुङबाट चाहिँ पोखरा हुँदै पोखराबाट काठमाडौँ जानलाई चाहिँ एकदमै सजिलो भएर रहेछ, सर्टकट होइन। अब टाइमको पनि बचत, सबभन्दा त मेन त टाइम नै हो। अब काठमाडौँ जानको लागि चाहिँ 18 घन्टा यात्रा गर्नुभन्दा त 50% टाइम यसले सेभ गर्छ जस्तो लाग्छ मेरो विचारमा। यता रुकुमको मान्छे दाङ हुँदै काठमाडौँ जानुभन्दा यसरी चाहिँ काठमाडौँतिर यात्रा गऱ्यो भने यताबाट चाहिँ टाइम चाहिँ हाम्रो सेभ हुन्छ जस्तो लागिरहेछ। बाइक देखिएछ कि नै? देखिएछ? अलि नदेखाइ हुन्छ। ल ल ठिक छ। साथी चाहिँ धेरै अगाडि गयो जस्तो लाग्यो। हो उतातिर धुलो छ भन्दैछ नि। हामी झरौँ तलसम्म झरौँ न। हामी चाहिँ माथि रुकुम कोटदेखि हामी तल यता खोलामा झर्दैछौँ, खोला नजिकै आइपुग्दैछौँ। अब घुमाउरो बाटो, एकदम नयाँ ठाउँ, नयाँ वातावरण, नयाँ साथीहरूसँग घुम्न पाउँदा एकदम आनन्द आइरहेको छ। यो ठाउँमा चाहिँ म पहिलोपटक हो। अब नेपाल घुम्नै बाँकी छ। अब एक दुईवटा जिल्ला घुम्दै त यस्तो गाह्रो छ। अब नेपाल त कहिले घुमिसकिन्छ र खै, खोइ केटाहरू कहाँ छन् त? नेपाल घुम्ने सपना त हो। सुन न कान्छी, यसरी नै नेपाल घुम्ने रहर त छ, तर समय, परिस्थिति, आर्थिक अभाव, सम्पूर्ण कुराहरूले गर्दा भने जस्तो कहाँ हुन्छ र। तर पनि म्यानेज गरेर मिलाएर होइन, समयलाई लगायत आर्थिक हिसाबलाई मिलाएर हामी चाहिँ अहिले यात्रा गरिरहेका छौँ। अब यही त हो, प्रशस्तै पुगेर त कहाँ घुम्न सकिन्छ र। म्यानेज गर्दै घुम्दै म्यानेज गर्दै घुम्दै कतातिर हो गइसक्यो त अगाडि। कताबाट गयो? यताबाट होइन? वहीँ पुगिसक्यो उनीहरू त। कहाँ हो यो? धौला पहिरा रुकुम पूर्व, धौला पहिरा। हामी धौला पहिरा रुकुम पूर्वमा, अझै रुकुम पूर्वमै छौँ। अझै हामी रुकुम पूर्वमै छौँ। हाम्रो चाहिँ पिच अब अन्त्य हुँदैछ। आयोजना सम्बन्धी
त्यो भिडियो चाहिँ लिनुपर्छ यार। रुकुमकोट रुकुमका पर्यटकीय स्थलहरू गुप्तदह कम। हामीहरू चाहिँ सिस्ने गाउँपालिका चाहिँ पार गरेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। सिस्ने गाउँपालिका रुकुम पूर्वको यो पुल हामी क्रस गरिसक्यौँ। हामी अगाडि बढ्दैछौँ। हामी अगाडि बढ्न चाहन्छौँ र त्यो अगाडि चाहिँ कहाँसम्म भन्ने चाहिँ ठ्याक्कै थाहा भएन। अहिले चाहिँ हाम्रो यात्रा रोल्पा झर्ने यात्रा छ र बिचमै अब प्लान बनेको छ कि ढोरबाटन शिकार आरक्ष जाउँ भन्ने हिसाबले। तर अब कस्तो हुन्छ प्लान सबै कुराहरू हाम्रो हाम्रो टिमको सल्लाह अनुसार चाहिँ हामी हिँड्छौँ। अब हामी यो सायद त मेरो विचारमा यो ठ्याक्कै थाहा भएन। रुकुम पूर्वदेखि सिस्ने गाउँपालिकाको सीमा समाप्त भएदेखि यता पूर्वतिरको ठाउँको नाम चाहिँ मलाई थाहा भएन। यदि हजुरहरूलाई थाहा छ भने कुन ठाउँ हो कमेन्ट बक्समा लेखिदिनु होला। बन्दै गरेको बाटो मध्य पहाडी लोकमार्ग रुकुममै छौँ हामी अहिले। रुकुमको सिस्ने गाउँपालिका भन्दा अगाडि चाहिँ हामी आइसकेका छौँ। ठ्याक्कै यो ठाउँको नाम चाहिँ याद भएन। अब अगाडि गएर हामी बुझ्नेछौँ यो ठाउँ कुन ठाउँ हो भनेर। र हामी यहाँदेखि 3055 मिटर हाइटमा गएर ढोरपाटन शिकार आरक्ष जाने बाटोतिर चाहिँ हामी जानेछौँ। त्यसपछि चाहिँ फर्किनेछौँ। या लोकल कुखुरा मजासँग चरेछ। हाम्रो टिम चाहिँ कहाँ पुग्यो? हाम्रो टिम धेरै अगाडि पुग्यो कि जस्तो लागिरहेछ मलाई, होइन? टिम अगाडि गए पनि केही छैन, हामी पछि छौँ। हामी पछाडि कहिला आम्मा हो धुलो नि त्यो उकालोमा थियो क्या धुलो त जाने यार बङ बङ। हामी रुकुम पूर्वको गाउँमा छौँ। रुकुम पूर्वको यो सुन्दर ठाउँमा छौँ। नयाँ बन्दै गरेको बाटो, भर्खरै तान्दै गरेका बिजुलीका लहराहरू सँगसँगै हामी यात्रा गर्दैछौँ। तल चाहिँ खोलो बगिरहेछ, खोलो सुसाइरहेछ। यो खोलाको नाम पनि थाहा भएन। अब सोध्नको लागि मान्छे भेटेका छैनन्, कतै के लेखेर बोर्ड सोर्ड पनि छैन। अब कसरी थाहा पाउनु यार? यो ठाउँको लागि नयाँ मान्छे परियो। जो बाटो बनेदेखि यो ठाउँले केही हदसम्म भए पनि राहत पाएको छ जस्तो लाग्छ। यहाँ सोधौँ है। सुन्नु न, हामी अहिले कुन ठाउँमा छौँ? कुन ठाउँमा? यो कुन ठाउँ हो? यो रुकुम हो? यो के हो त? ल खै ठाउँको नाम पनि के अर्कै डोमै भन्छ नि यार। सोल्टी झ्यापमा छन्। अब कहाँबाट थाहा हुन्छ? झ्याप सोल्टीलाई थाहै भएन हामी कहाँ जाँदैछौँ भन्ने कुरामा। हामी चाहिँ थुप्रो ठाउँ घुम्यो गयौँ यार। अनप्लान ट्रिप भइरहेछ कि हाम्रो अनप्लान मजाको ट्रिप भइरहेछ। जहाँ गयो त्यतै घुमिरहेछौँ, जता गयो त्यतै घुमिरहेछौँ।
बिना प्लानको घुमाइ भइरहेको छ होइन। तर वर्षमा एउटा ट्रिप चाहिँ घुम्नुपर्छ होइन। यो मेरो यो 2077 सालको यही लास्ट लामो ट्रिप भने यही हुने भयो होइन। बिचमा यो कोभिडले गर्दा ठ्याक्कै 1 वर्ष डिस्टर्ब भएको थियो, अनि त्यो खालको वातावरण चाहिँ ट्याक्कै जुर्यो नि त अहिले होइन। ठ्याक्क वातावरण चाहिँ अब 5 दिन भइसक्यो आज। अब अझै अब भोलि गयो भने 6 दिन हुनेछ हाम्रो यात्रा। वाउ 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 गुल्मी पूर्वी रुकुम यात्रा। यताबाट रोल्पा जाने बाटो यताबाट हो कि कताबाट हो? रोल्पा जानलाई यतैबाट हो? थबाङ। के कहाँ गएर अरे? खाबाङ। खाबाङ गएर यता थबाङ जाने होइन? चौकिनेर। यो कुन ठाउँ हो यो? डोमै? कुन रुकुमै हो? रुकुम होइन? योभन्दा उता कुन जिल्ला हो? बागलुङ। कति टाढा छ बागलुङ अब? रोल्पा झर्ने हो, यता बागलुङ पनि जाने भन्ने विचार चाहिँ भइरहेको छ। यता गएर झर्ने भन्ने हो। 1.5 घन्टा छिमाना ल। भने हामी त्यो खबाङभन्दा उतै हो नि बागलुङ जाने त? खाबाङभन्दा? खाबाङ के खाबाङ? बागलुङ जाने यता, रोल्पा जानलाई यता। खाबाङ ठाउँबाट यता गयो बागलुङ, यता गयो ल। खाबाङसँग त जानै परेको र। ल हस् धन्यवाद। रुकुम पूर्वी रहेछ नि अरे भने नि के अरे ठाउँ नाम? डमै के भने जस्तो लाग्छ, नाम पनि अर्कै अर्कै छ नि यार। खाबाङ। खाबाङमा पुग्नु पर्ने भयो हामी त। आखिर हामी रोल्पा झर्ला यतै रहेछ नि बाटो होइन र? नाइ केटाहरू यता उता भने कन्फ्युज भयो क्या। यता होइन यता होइन ढुक्क खाबाङ। यस्तो कहाँ जाला? खाबाङ भन्ने ठाउँ छ अगाडि खाबाङ। खाबाङबाट दायाँ गयो भने चाहिँ थबाङ, यता गयो बागलुङ। कहाँ होइन लम्बाइ हो। अलिक चुरै पऱ्यो जस्तो लाग्यो नि छोराले। हाम्रो एउटा धैन होला। लालीगुराँस फुलेको डाँडोमा चाहिँ हामी डाँडो भ्रमण गर्न जाँदैछौँ। त्यो हाम्रो साथी चाहिँ कहाँ गायब भयो थाहै भएन। हाम्रो साथीलाई नै हामी पर्खेका थियौँ, साथीले नै हामीलाई छोडेर गयो नि लास्टमा। लास्टमा धोका भयो नि त, हामीलाई धोका पायौँ नि हामीले। अगाडि चाहिँ वेट गरेको हुनुपर्छ सकभर त मेरो विचारमा। हाम्रो यानस राइडरहरूले पेल्दैछन् साइडबाट यानसले पेलिरहेछ हामीलाई। हाम्रो 150लाई चाहिँ यानसले पेल्न खोजिरहेछ। अब के भन्ने खै, राइडरहरू छन् साइडमा, भाइहरू राइडर हुन्। राइडर भाइहरूसँग सकिन्न आफूले राइड गर्न। बाइक पनि 150। भर्खरै यहाँ बाटो चाहिँ गिटी बिछाएर चाहिँ हाम्रो ग्रेडरले चाहिँ भर्खरै यहाँ मिलाइरहेछ। अब यो बाटो पिच बन्ने क्रममै रहेछ। विकासले चाहिँ फड्को मारिरहेछ। रुकुम पूर्वको यो लोकमार्ग नै मध्य पहाडी लोकमार्गमा देशले चाहिँ जे होस् यहाँ सानो बजार रहेछ रुकुम पूर्व।
भूमे गाउँपालिका गाउँ कार्यपालिका रुकुम पूर्व प्रदेश नम्बर 5 भूमे गाउँपालिका। यो सिस्ने भन्दा यतातिर भूमे गाउँपालिका रहेछ क्या पूर्वतिर हैन? आहा बाटो राम्रो बनाएको छ यार। तर यो बाटोमा एकचोटि काठमाडौँ जाने अब यसरी कि होइन? अर्को सालतिर राम्रो हुन्छ। यो त राम्रो छ, अहिले उता खोज्छ होला क्या। पिच बन्ने तयारीमा छ क्या यो। पिच बन्ने तयारीको लागि चाहिँ अनि बल्ल डबल गाडी क्रस गर्ने स्पिड कति छ हाम्रो? जम्मा स्पिड हाम्रो छ धेरै त छैन। अब हाम्रो स्पिड धेरै हाल्ने कुरा नि भएन। बाटो चाहिँ यहाँ कच्ची खालको यो गिट्टीहरू छन् सानो सानो, नत्र फेरि जान्छ फेरि स्लिप खाएर। धेरै स्पिड बाटो चाहिँ राम्रो छ तर हाम्रो स्पिड चाहिँ छैन क्या। फेरि धेरै स्पिड हाल्ने खालको चाहिँ मान्छे पर्दैन। आफू चाहिँ सोलो राइडर पर्यो। सोलो राइडर अब 50-60 को स्पिडमा चलाइन्छ होइन? त्यो भएर धेरै स्पिड चाहिँ ठिक नहोला जस्तो लागिरहेछ। धेरै स्पिड पनि नजाउँ, बिस्तारै जाउँ। स्पिड गएर के छ र अब बरु ढिला पुगौँ सकुशल पुगौँ भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य छ। हाम्रो यो यात्राको उद्देश्य त्यही छ। धेरै स्पिड नकुदौँ। स्पिड कुद्यो भने चाहिँ भन्न सकिन्न। त्यसैले हाम्रो यात्रा बिस्तारै छ, स्लो नै छ। बिजुलीका पोलहरू गाडिँदैछन्, बाटो पिच बन्दैछ, विकास हुँदैछ रुकुम पूर्वमा। अब माथिका गाउँहरूमा त तत्कालै अब सम्पूर्ण कुराहरू त पुग्ने कुरा भएन। बिस्तारै हुने हो। भौगोलिक हिसाबले विकट छ रुकुम। त्यही पनि यो ठाउँमा यस्तो बाटो हुनु भनेको यो एकदमै रुकुमको लागि चाहिँ भाग्यको कुरा हो। म चाहिँ त्यही भन्छु। राम्रो बाटो बनेको छ। धेरै वर्षको मेहनत हुनुपर्छ। यो मेहनत धेरै वर्षको मेहनत नै हो। यो पहिला त थिएन। लोकमार्गको नाम आएकै लगभग 7-8 वर्ष भइसक्यो। अनि बल्ल चाहिँ पिचको यो सामान्य चाहिँ अन्तिम सामान्य हुन्छ, बल्ल पिचको यो अन्तिम चरणमा पुगेको छ। सायद त यो खण्ड 1 वर्षमा पिच बनिसक्छ होला। त्यसपछि चाहिँ यो बाटो राम्रो हुनेछ।
हाँ यतातिर चाहिँ अलिकति पिच जस्तो रहेछ फेरि यतातिर अलिकति के गाउँ रे के बाङ रे खाबाङ भन्यो नि खाबाङ यहाँनिर चाहिँ अलिकति बाटो अप्ठ्यारो रहेछ डेन्जर बाटो भन्नुपर्छ यसलाई खाबाङ 1 किलोमिटर खाबाङ आउँदै रहेछ अब खाबाङ आउँदैछ खाबाङ भन्ने गैरेमा भएको बजार हो जस्तो लाग्यो होइन खाबाङ मात्र रहन्छ खाबाङ रहेछ खाबाङ बजार क्षेत्र ठिक छ आइया खाबाङ त्यो हामी रुकुमकोटदेखि खाबाङ कति किलोमिटर थाहा छ हेरेन तर यो त बाटो राम्रै रहेछ नि यता यहाँसम्म ए यतैबाट यो सानो पुल क्रस गर्नुपर्छ यहाँनिर पुल परेको छ यहाँ बन्ने होला त्यहाँ तल देखाएको थियो नि एउटा पुल उयो तल काम छैन त्योबाट पनि जान्छ लामो छ अरे यहाँबाट छोटो यहाँबाट हामी कहाँ पुग्छौँ उता यहाँबाट उयो महत नै नै हामी जाने उ त्यो रुखमा हो त्यो रुख तल त्यो यो बाटो छ नि त्यही बाटो उस यहाँनिर मात्र अलिकति होला नत्र यता ऊ हो नि त राज के अरे शहीद राजमार्ग हो डबल कटिङ गराएको छ यो बाटो डबल कटिङ छ यहीँ परसम्म छैन असै ठुलेर अहिले आत्मस्मरण गराएको ठाउँ त्यही त हो त त्यहाँ पुलिस चौकी थियो चौकी थियो अहिले छ कि नै अब असै होइन डिएसपी पो त त्यो त डिएसपी ठुलेर अहिले आत्मस्मरण गराएको थियो त्यसपछि यहाँ त ठुलो पार्क बनाउनु भएको हो नि यता त्यो ढुङ्गाको पार्क छ नि कहाँ हो त्यो ढुङ्गाको पार्क ए त्यो त हुनु पर्यो होइन आत्मस्मरण गरेर कहाँ मार्नु पछि तर होइन त्यो त तलै हो त्यो त रुन्टीगढीतिरै हो त्यो ढुङ्गाको पार्कमा अब यो त हामी जाने कहाँ हो त क्या यो त माथि धुरी जाउँ न थोरै कति माथि हो एकदम फोटो सेसन गर्न लागेको क्यामेरा पुगेको छ माथि लुकुम गाउँ नगएर त गयो भने त लुकुमको त कामै भएन कुन गाउँ यहाँ लुकुम काँक्रीका गाउँहरू अनि त्यसपछि माथि त्यहाँ धुरी भन्ने ठाउँ छ कि पाथ्यानलाई त्यहाँ गइसकेपछि ढोरपाटन जाउँ भनेर आफै भन्छ तिम्रो त्यहाँ जान कति लाग्ने यहाँबाट अब पाउने पुग्छौँ धुरी पाउने घन्टा पुगिन्छ बाटो कति कति छ त्यस्तो नराम्रो पाउने घन्टा पुगिन्छ मौसम कुहिरो रहेछ क्या कुहिरो भयो पनि माथि 4000 मिटर हाइट छ क्या त्यहाँबाट यसरी हिँडेर आउने यस्तो मजा ठाउँ छ त्यहाँ पुग्न सक्नुपर्यो तपाईँहरूलाई हाइट लाग्छ भने के म भन्न सक्दिनँ त्यहाँ गइसकेपछि बाइक जान्छ कि नै कहाँ जाने
त्यहाँ हिँड्दै जाने कति टाढा हो फेरि त्यहाँ लाग्छ र त्यता ल यस्तो हुँदो रहेछ कि हाइटको त फरक हुँदो जस्तो 2900 हाइट मौराखारामा मलाई लेक लाग्यो अनि त्यहाँ 4000 मिटर त उसमा लागेन फेरि हावाको बहावले फरक पार्ने रहेछ मौराखारा लेक पुग्नेलाई मलाई टाउको दुखी बिरामीहरू हैरान बनायो त्यो 2900 मिटरकोमा अनि त्यसपछि झारमारेको लेक माथि त्यहाँ तल 3400 माथि पुग्दाखेरि 3900 थियो त्यहाँ फेरि केही भएन त्यहाँ गइसकेपछि माथि धौलागिरीदेखि हिमाल के अलिक मौसम क्लियर भयो भने सहर माथासम्मै देखिन्छ रे त्यहाँ गइसकेपछि तपाईँको दिमाग चाहिँ नयाँ ठाउँमा पुग्छ भनेर भन्यो कुन ठाउँमा त्यो अहिले भनेको ठाउँ त्यो डाँडोमा हिँड्दै जानुपर्ने होला हिँड्न जानु कति टाढा 6 घन्टा हिँड्नु 6 घन्टा म त हिँड्ने नै हो म त्यही भएर तर त्यस्तो उकालो हिँड्ने होइन क्या त्यहाँ त त्यस्तो यसो घुमेर जाने डाँडो छ हिँड्दै गाडीमा होइन हामी त्यता जान्नौँ आज यार यहाँको कुरा गरेँ मैले यो धुरीको कुरा धुरीमा पनि जान्नौँ कुरा नै यो धुरी त जाउँ यहाँ यहाँ धुरीसम्म जाऊँ त्यहाँ भनेको मैले त्यहाँ त अहिले जाने होइन म त जाने हो अर्को दिन अहिले भने त मैले यता यताको धुरी भनेको कुन रे रुकुमै हो त्यो होइन रुकुम हो त्यो धुरी रुकुम हो रुकुम बाग्लुङ रोल्पाको सिमाना रोल्पा यता छ नि रोल्पा अझै रोल्पा यस्तै आएको छ नि नक्सा हेर्नुपर्ने भयो फेरि यार पहिला हेरेन नक्सा नि कति बज्यो घर गएर हेर्ने त नक्सा कता कता घुम्यो ढोरपान जान्नौँ कि हामी टाइम छैन क्या एक दिन लस हुन्छ क्या रिजर्भ भन्दा पनि हामीसँग टाइम भएन क्या एक दिन उता जाने हामीलाई एक दिन ठेक्कै लस हुन्छ उता अनि बुर्तिवाङ पुग्यो पनि त अनि आज बेलुका पुगिन होला ढोरपाटन अनि भोलि फेरि बेलुका यहीँ आइन्छ फेरि उता त जाने हुन्न फेरि होइन क्या भोलि बेलुका यहाँ आएछ त पर्सि उता आउने हो क्या आइन्न होला ढोरपाटनमा गएपछि 2 दिन बस्ने हिसाबले जाने हुन्छ यता डाँडासम्म जाऊँ हामी सम्पर्क नहोला भनेर म पर्खाउँ क्या त्यहाँ अब दुइटै फोनले काम गर्दैन सँगसँगै जाउँ न धुलो खाँदै के भयो त नि पछाडि फेरि कता गयो भन्नु होला भन्नु ठिक छ यो के खस्ला पछाडि पन्जायो के हो यो रुमाल पर्छ चाहिँ अगाडि होला हामी माथि धुरी पुग्नलाई छ अब धुरी भन्छु त्यो हामी त्यो हाइट भनेको छ नि पाथिहाल्न पुग्नलाई पाथिहाल्न हाइट पुग्नलाई हुन्छ त्यहाँ गएपछि माथि तिलाचन जानै पर्यो के छ तिलाचन आधी घन्टा माथि टपमा हिँडेपछि तिलाचन त्यहाँबाट पनि हिमाल देखिन्छ तिलाचन ताल छ रोल्पामै पर्छ त्यो त्यहाँ गएपछि माथिसम्म पुगौँ भनेर आफै भनिहाल्छ त्यो हामी ढोरपाटन जान्नौँ त्यही डाँडा डाँडा घुमेर फर्किन्छौँ हामी आज बेलुका थबाङबाट भोलि बेलुका घर गइन्छ कि नै थबाङबाट त यहाँबाट त धेरै छोटो छ के बाटो यार हामी यहाँबाट थबाङबाट कहाँ होलेर जाने यहाँबाट 1 घन्टा हो अनि थबाङबाट अब होलेर हुँदै तल कति छ छैन नि बाटो हामी आज बेलुका थबाङ पुग्नु पर्यो क्या बस बेलुका त यहाँबाट 1 घन्टा त हो थबाङ यहाँ आउन हामीलाई यहाँबाट 1 घन्टा जानु 1 घन्टा आउन 1.5 घन्टा जानु 3 घन्टा 1 घन्टा 4 घन्टा वहाँ 1 घन्टा 5 घन्टा कति बज्यो 1 2 3 4 5 6 बजे थबाङ पुग्छौँ हामी आज 7 बजे पुगेर भयो त थबाङ हुँदै म सम्पर्क ब्याङ्क गराउनु पर्यो पानी खाऊ क्या ओ गाडी आएर म साइड लाउँछु राजा त होइन होला स्पिड आउँछ नि यहाँको गाडीहरू फेरि गाडीको स्पिड बिर्को खाउँ पानी खाउँ 1 लट फेरि खाउँ त्यो के बजार रे खाबाङ खै ए खाबाङ बजार त सानो रहेछ यार अब हामी खाबाङबाट हामी यता बागलुङतिर लागिरहेछौँ त्यसैले हामी अहिले थोरै माथि हाइटसम्म 3000 मिटर हाइटसम्म चाहिँ जाउँ न त्यो डाँडामा चाहिँ राम्रो छ भन्ने खालको कुरा चाहिँ साथीले गरिसकेपछि हामीहरू चाहिँ खाबाङभन्दा अगाडितिर लागेका छौँ खाबाङभन्दा अगाडिको ढुङ्गा बोक्ने ढुङ्गा बोकेर छन् यता किन बोकेका छन् त थाहा भएन घरको लागि हो कि अथवा अन्य केहीको लागि हो कि अथवा के को लागि कहाँ मान्छे छैन नि त
मान्छे त भागिरहेछ नि त। अब कुनै दिन जिन्दगीमा फेरि हामी फर्किनेछौँ यो बाटोमा र फेरि आउनेछौँ रुकुम, रोल्पा, बागलुङ, ढोरपाटन, शिकार आरक्ष विभिन्न ठाउँ घुम्नेछौँ। हाम्रो करिब 15-20 दिनसम्मको ट्रिपमा चाहिँ निक्लिनुपर्छ हामी। त्यसको लागि त्योभन्दा कमको चाहिँ टाइमले चाहिँ हामी घुम्न सक्दैनौँ। त्यसैले अहिले चाहिँ अब जति सक्छौँ त्यति मात्रै घुम्ने प्लानमा छौँ। मध्य पहाडी लोकमार्ग अन्तर्गतको यो बाटो ठिकै छ। अब बिचमा अगाडि कति अगाडिसम्म ठिक छ थाहा भएन, सायद त केही अगाडि मात्रै होला। अगाडि पछाडि केही समय अगाडि गइसकेपछि बाटो कच्ची होला। यहाँ जेसिबी चाहिँ पल्टेको हो कि के भयो, पल्टेकै होला सायद, कचाकुचुक भएको छ। अब गाह्रो छ बाटो बनाउने। हाम्रो लागि चाहिँ बाटो बनाउने मेसिन चाहिँ आफै चाहिँ बिग्रिएर थन्केको छ। केही दुर्घटना भए पनि हुनसक्छ। अब ठ्याक्कै त थाहा भएन। अब दुर्घटना हुँदा ड्राइभरलाई पनि क्षति हुनसक्छ। आर्थिक रूपमा चाहिँ अब जेसिबी साउलाई पनि क्षति भयो। अब त्यसमा गाडीमा सवार काम गर्ने क्रममा ड्राइभर खलासीहरूलाई पनि क्षति हुनसक्छ। एकदम ध्यान दिएर एकदम सजग भएर गाडी चलाउनलाई भन्छु। कति राम्रो मिलेको चिटिक्क परेको घर रहेछ। बाटो पनि खोलाको तिरतिरमा मजाको बाटो छ। सर खोलाको तिरतिरै हामी यात्रा गरिरहेछौँ अहिले। आहा क्या दामी छ यार। आहा कति राम्रो पानीको एकदम कृत्रिम छहरा भन्नुपर्छ यसलाई। छहरा भनेको चाहिँ यो सायद त त्रिवेणी यो विद्युत उत्पादन गृह हो, विद्युत उत्पादन गृह हो यो। त्यही गृहमा लग्ने क्रममा एउटा पाइप चाहिँ यतातिर फुट्या छ। त्यो पाइप फुटेर चाहिँ पानी यतातिर छर्किया छ। हामीहरू अझै रुकुम पूर्वको यात्रामा छौँ, निरन्तर यात्रामा छौँ। रुकुमका विभिन्न डाँडा पाखाहरू हामीहरू चाहिँ अहिले रुकुम पूर्वको यात्रामा छौँ। रुकुम पूर्वका विभिन्न गाउँहरू घुम्ने क्रममा छौँ। हाम्रो यो 2077 सालको अन्तिम भ्रमण भन्नुपर्छ यसलाई। 2078 सालको लागि चाहिँ हामी कतै नजिकैको केही पर्यटकीय स्थलमा जानेछौँ। वाउ, घोडाहरू चलिरहेका छन्। यो खोलो सानीभेरी नदीमा मिसिनी एउटा चाहिँ एउटा यसको ब्रान्च जस्तो भनौँ न, त्यस्तो खालको यो खोला बगिरहेको छ। हिम नदीबाट आउने चाहिँ खोला हो यो। यहाँ खोलाले चाहिँ क्षति पुऱ्याएर बाटो भत्किया छ। यो बाटो चाहिँ यस्तै भत्किएको छ। यहाँनिर खोलाले क्षति बनाएछ। अब यो बाटो मर्मत गर्नुपर्ने भएको छ। काँक्री भन्ने ठाउँ आउँदैछ अगाडि, 1 किलोमिटर देखिया छ। हामी त्यो काँक्री भन्ने ठाउँमा गएर फेरि अड्डिनेछौँ। एकछिन चिया खानेछौँ, एकछिन रमाइलो गर्नेछौँ। त्यसपछि हामी फेरि अझै अगाडि अरू विभिन्न ठाउँहरू घुम्नेछौँ। काँक्री गाउँ भन्ने त्यही त होला। रुकुम घुम्नै धेरै बाँकी छ यार। हामीलाई त बाइकमा छम्दा यति गाह्रो छ। मान्छेहरू हिँड्दै ट्रेकिङ गर्नुलाई कति गाह्रो होला होइन। 10 दिन 15 दिन हिँडेर हुन्छन् यार पुरा एकदम होइन। तर यो ठाउँ राम्रो बनाएको छ अहिले बाटो त हेर्ने। आहा घोडाहरू निक्लिरहेछन्। घोडाहरू टक टक टक। अगाडिको घोडा चाहिँ एकदम मोटो छ, बिचको घोडा चाहिँ अलि पातलो रहेछ। भाइले चाहिँ घोडा चाहिँ एकदम घोडा चराउन ल्याएको थियो होला सायद, अहिले फर्किँदैछ। काँक्री सिद्धिको छ। काँक्री त उतै हो क्या काँक्री।
खोइ हाम्रो साथी कहाँ हरायो? यो काँक्री भन्ने ठाउँमा आइपुग्यौँ हामी। यो काँक्रीमा हामी अड्डिन्छौँ एकछिन। कहाँ पेट्रोल पम्पको चिन्ह छ त यहाँ त यार? यो के चिन्ह हो यो? पेट्रोल पम्प होइन यो? अगाडि छ क्या चिन्ह त्यो पेट्रोल पम्प यार? हाम्रो चाहिँ पेट्रोल हाल्नुपर्छ यार। काँक्री बजार हो यो। काँक्री बजारमा छौँ हामी अहिले यति बेला। डिजल पेट्रोल डिजल पेट्रोल के गरौँ यार? कति रुपियाँ लिटर हो? 100 कति? 40। राम्रो त राम्रो हो नि। ल ठिक छ। बन्दै हो? बन्दै हो यो? बन्दै? पम्प बन्दै छ? पेट्रोल हालौँ कि? छ कि न तिम्रोमा? यस्तो हालौँ न। 5-5 हालौँ है? 5-5 लिटर। 5-5 लिटर। हामी हिजो कहाँ हालेको थियौँ रे पेट्रोल? छिनखेत। हामी त हिजो स्यार्पु जाने बेला छिनखेतमा हालेको थियौँ 5 लिटर तेल होइन? छिनखेत। त्यो छिनखेतबाट यता माथि स्यार्पुबाट यता यता माथिल्लोबाट आउँदा आउँदै 1 र 2 घरमा हाल्दा तेल त पुरै खलास। त्यो ब्रेकवाला बाइक त हामीलाई गाह्रो भयो यार। बिना ब्रेकको कसरी लग्यो यार? आमा हो। म पनि यार पहिलोचोटि हो क्या त्यो त्यस्तो बाटोमा यात्रा गरेँ यार। नि भित्तातिर डेन्जर छ यार। तल फुत्के त गयो तल। खै त काँक्री गाउँ भने खै त? लुकुम भने कहाँ? लुकुममा ठुलो गाउँ छ। लुकुम राम्रो छ? रुकुम पूर्व होइन? लुकुम के देखिन्छ त्यहाँबाट? त्यहाँ गाउँ राम्रो देखिन्छ। यो रुकुम पूर्व हो नि? के गाउँपालिका हो यो? भूमे गाउँपालिका। भूमे गाउँपालिका रहेछ होइन? यो बाटो चाहिँ यता कहाँ जान्छ अरे? बाग्लुङ जान्छ। काठमाडौँ जाने बाटो यो? अनि बाटो खराब छ होला त? हो र? म्याग्दी कहाँ पर्छ अरे? यो पेट्रोल चाहिँ कहाँबाट ल्याउने हो? दाङदेखि नि? आफै खर्च गरेर ल्याउने कि के हो? के उयो पम्प भएको कारणले ल्याइदिन्छ? पेट्रोल पम्प खोल्ने मान्छे को हो त त्यो? अलग हुन्? हामीहरू अझै पूर्वी रुकुम भूमे गाउँपालिकामा छौँ। भूमे गाउँपालिकाको यो एकदमै रमाइलो ठाउँ, रमणीय ठाउँ। यो के अरे? गरबाङ कि के अरे? गरबाङभन्दा अगाडि आएका छौँ। अब हामी रुकुम भूमे गाउँपालिकाको लुकुम भन्ने ठाउँमा जाँदैछौँ। त्यो ठाउँमा घुम्नेछौँ एकछिन। कस्तो छ त्यो ठाउँ? हाम्रो लागि त नयाँ ठाउँ हो नि त त्यो। त्यसैले चाहिँ हामी त्यो ठाउँमा जाँदैछौँ। सायद त रुकुम पूर्वका यिनी राम्रा ठाउँ हुन्। भौगोलिक विकटता भए पनि यहाँसम्म बाटो पिच छ। अटो यहाँसम्मै अटो आएका छन्। अटोले सुविधा दिइरहेछ। पहाडहरूमा पनि अटो आइरहेछ। यो टिभिएस कम्पनीको अटो रहेछ। यहाँ के हो त्यो? डिसुमको छाता फुकाले के लगाएको छन्? डिसुम क्यारम बोर्ड खेलिरहेछन् पहाडमा। यहाँ सूचना पार्टी लुकुम भन्ने ठाउँ सायद कहाँ ठुलो गाउँ भन्थ्यो त लुकुम? खै
अलि अगाडि होला कि लुकुम, योभन्दा अगाडि होला कि लुकुम। यिनी एकदम यहाँनिर चाहिँ खेतहरू पनि रहेछन्, गहुँ पाकिरहेछन्, गहुँका बालाहरू झुलिरहेछन्। हामीहरू अझै पूर्वी रुकुमतर्फ लागिरहेछौँ। हामीहरू केही अगाडि गइसकेपछि हामी चाहिँ फर्किनेछौँ र हामी रोल्पाको यात्रामा जानेछौँ। अहिले चाहिँ बिचमा मेरो साथी भेटिसकेपछि मोबाइल भए पनि हामी गइहाल्छौँ नि त, तिनीहरूलाई भेटाइहाल्छौँ नि। कति राम्रो ठाउँ रहेछ क्या यो। लुकुम वाउ, सिन सही छ सिन, सही सिन छ। रुकुम पूर्व अन्तर्गतको यो लुकुम गाउँमा आइपुगेका छौँ। यो पहाडहरूको बिचमा यति राम्रो बस्ती छ कि हामी चाहिँ लुकुम पूर्व छौँ। रुकुम पूर्वको लुकुम भन्ने ठाउँमा आएका छौँ। पहाड डाँडा एकदम खुइलिएको छ, त्यो डाँडो खुइलिएको छ र बिचमा यिनी रुखहरू के का हुन्, हरिया रुखहरू छन् बिच भागमा। यहाँ यो बोर्ड खिचौँ। हामीहरू अहिले रुकुम पूर्वको भूमे गाउँपालिकाको लुकुम ठाउँमा छौँ। लुकुम भन्ने गाउँमा छौँ। लुकुम गाउँमा यहाँ चाहिँ एकदम राम्रो ठाउँ लाग्यो मलाई, मेरो लागि। पहिलोचोटि आए पनि ठाउँ चाहिँ एकदम राम्रो लाग्यो। बाटो बन्दैछ, यिनी रुखहरू चाहिँ एकदम हरिया रुखहरू पलाएका छन्। अनि स्मार्ट कृषि गाउँ लेखा छ माथि बोर्डमा। भूमे 1 रुकुम पूर्व, भूमे 1 रुकुम पूर्व। यतातिर यो गाउँ देखिन्छ, राम्रो गाउँ। यो बजार आयो, लुकुम बजार। मिठो ठाउँ छ, मिठो ठाउँ। क्या आनन्दको ठाउँ छ, क्या मस्त छ ठाउँ। के अरे के हो यो? खाऊ न त। लाग्दैन यो खान्छन् भने मैले तिमीले पत्ता थिएन नि खान्छन्। यो त खाने कुरा हो, हर्बल प्लान्ट पनि हो हैन, जलेको औषधि पनि हो। यहाँका मान्छेले पहाडतिर त गाई चराउने मान्छेको तिर्खा मेट्ने यही हो। तिर्खा लौरोले हाल्ने आमा हो। पञ्चकुले यो यस्तै कोट्याएर खाना देखाएको थिएँ मैले एउटा फोटोमा यार। यसको नाम के हो? करेलो कि के? ओ केटा औषधि पाकेको छ क्या, हेरेर आउँछ त। ल बनाइरहेको छु। यो के हो? यो यसको जात चाहिँ नाम चाहिँ के हो? काँडा, पुरा काँडा नि। आम्मा हो। यो भन न, यो चाहिँ रुकुममा चाहिँ के हो? गोठालाहरूले चाहिँ ग्वाला गइसकेपछि पानीको ठाउँमा, पानीको सट्टामा चाहिँ प्यास मेटाउनलाई चाहिँ खाने चिज होइन, जलेको होइन। ए रुकुमको आनन्द छुट्टै आइरहेछ हामीलाई अहिले होइन। पश्चिम रुकुम अलि बिकट जस्तो लाग्यो त, स्यार्पो साइडतिर नि अलिकति ठुल्ठुलो। तर यहाँको ठाउँ कस्तो राम्रो क्या, मिलेको नि टक्क। बर्खातिर झन् मजा आला नि यो सिन्नी। हेर त डाँडाहरू त्यहाँ भने कति मिटर होला? त्यो कति मिटर? त्यो 3000 भन्दा बढी छ नि त्यहाँ। 400 पुग्यो होला त्यहाँ त यार। कति हुन्छ होला सय भने? हेर त बाटो पनि कस्तो राम्रो छैन ठाउँ नि।
अँ खालको हावाले पनि हाई लाग्दैन कि यस्तो खतरा हावा लाग्दैन अनि हाई लागेर माथिबाट फर्किनु मिल्दैन सीमा कुन बेस क्याम्प एभरेस्ट बेस क्याम्प ए नेपालको पूर्वकोमै त घुम्न सकिन्न पूर्व कहिले घुम्न सकिएला एक दिन एकचोटि योजना बनाएर जाऊँ न त के छ पहिला त पश्चिममा घुम्ने हो पूर्व बहुत महँगो छ क्या त्यस्तो महँगो त छैन खतरनाक मान्छे सर्टकटमा गएर काम छैन कि फेरि हँ नेपाली मान्छेले कहाँबाट भन्नु त क्या होइन भाउजू हामी घरकै छ हाम्रो काकाहरू सबै गाइड हो कि टुरिस्ट गाइड हो त्यही लिएर जानुहुन्छ मस्त हुन्छ उनीहरूको तर उनीहरूसँग गयो भने चाहिँ कन्ट्याक्टमा हुने रहेछ कि ल कतिवटा टुक्रा एउटा टुक्रा म खान्छु दुईवटा महँगो सानो भन सानो भन एउटा भिडियो हेर्नु भएको थियो नि त्यो के अरे सानो कि सानो एउटा बनाऊ? खैरेनीलाई चियाको कति 200 कति रुपियाँ पैसा दिएन भने एउटा बुढीले खान्छ नि किन कहिले नखाएर होइन कहिले होइन हामीले चाहिँ यो औषधिको रूपमा चाहिँ यसलाई प्रयोग गरिरहेको छौँ अहिले चियाको कति 200 कि 200 रहेछ 150 दिने भनेर 150 मा दे भन्दा नमानेर 50 रुपियाँ मात्रै दिए रहेछ अनि त्यो एउटा खैरेनीलाई लखेर चाहिँ त्यस्तो महँगो हुन्छ फेरि उनीहरू त्यस्तै सामान गरेर ल्याउँछ बाहाड हो त विकट हो क्या त्यो त आहा अलिक छिटो ठाउने भिडियो भइरहेछ त्यो मात्र फर्काएको भिडियो भइरहेको छ एकछिन ऊ माथि ठडाए मात्रै हो अब यता अगाडि हामी कहाँसम्म पुग्छौँ रे हामी कहाँसम्म पुग्छौँ रे यही माथि धेरैसम्म बाइक जान्छ नि बाटैमा हो उता जाने बाटैमा हो कि अझै यहाँनिर मैले त्यो गुराँस देखाएको नि अँ अब कति त्यसको यस्तो बागलुङ र रुकुमको सिमाना हो यस्तो डाँडो छ यतापट्टिको पहाड सिद्धिन्छ उतापट्टिको पहाड सुरु हुन्छ ओह्रालो सुरु बागलुङ देख्छौँ हामीले कि बागलुङ टेक्छौँ टेक्छौँ बागलुङ टेक्छौँ आमा ल बागलुङ पनि गइने भयो होइन अनि हामी कति टाइममा पुग्छौँ अब त्यहाँ हामी त बोटमै पुरा हिँड्नु बाग्नु पुग्यो आधी घन्टा नि पिच हो कि कच्ची यहाँ परसम्म चिन्छ त्यहाँबाट माथि कच्ची छ तर राम्रो छ राम्रो छ ल अब आधी घन्टामा हामी बागलुङमा पुग्छौँ त्यसपछि हामी फर्किन्छौँ होइन हामीहरू चाहिँ अहिले रुकुम पूर्वको भूमे गाउँपालिका लुकुम गाउँदेखि हामी बागलुङतर्फ लागिरहेका छौँ हाम्रो टोली चाहिँ बागलुङतर्फ यात्रा गरिरहेछ हामी चाहिँ बागलुङको सिमानासम्म जान्छौँ र त्योभन्दा अगाडि चाहिँ जाँदैनौँ यसपालि हाम्रो टाइम भएन हामीहरू फर्किनुपर्ने छ बाध्यता छ बाटो अप्ठ्यारो छ दुर्घटनाग्रस्त क्षेत्र भनेर लेखिया छ एकदम विचार गरेर विचार पुर्याएर चलाउनु पर्ने ठाउँ छ पहाडमा बाटो रन्केको छ हामीहरू अब केही समयपछि बागलुङको सिमानामा पुग्नेछौँ त्यहाँ गुराँसहरू फुलेको भिडियो बनाउनु पछाडि बसेर मोबाइलबाट त्यसपछि चाहिँ हामी फर्किनेछौँ पुनः हाम्रो जुन बाटो हामी गइरहेछौँ हामी त्यही बाटो रिटर्न हुनुपर्छ अहिले त्यसपछि चाहिँ हामी रोल्पा थबाङसम्म जानेछौँ आज थबाङमा गएर बस्नेछौँ अहिले हामी रुकुमको पूर्वी रुकुममै छौँ पूर्वी रुकुममै यात्रा गरिरहेछौँ एकदम रमणीय ठाउँ छ पूर्वी रुकुम सायद नआएको मान्छेहरूको लागि एकदमै राम्रो ठाउँ छ विभिन्न पुराना गाउँहरू छन् यहाँ मिलेका चट्ट मिलेका गाउँहरू छन् हेर्न लायक ठाउँहरू छन् विभिन्न रुकुमका पर्यटक स्थलहरू घुम्न लायक ठाउँहरू रुकुम घुम्नुहोस् एकपटक नघुमेको साथीहरूलाई चाहिँ मैले त्यही भन्न चाहन्छु घुम्नु भइसकेको छ भने चाहिँ अब त्यसमा केही छैन ओके छ बुर्तिबाङ 57 किलोमिटर बुर्तिबाङ 57 किलोमिटर हामीहरू लु भनेपछि त लुम्बिनीको नम्बर चलिरहेछ यता हा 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 हा
यतातिर चाहिँ ठाउँ चाहिँ राम्रो रहेछ मौसम चाहिँ अलिक क्लियर छैन आज मौसम चाहिँ एकदम कुहिरोको कारणले गर्दा मौसम क्लियर छैन हामीहरू अब क्लियर मौसम नहुँदै पनि हामी पूर्वी रुकुम सकेर हामी बागलुङसम्म जाँदैछौँ बागलुङ पूर्वी रुकुमबाट हामी बागलुङ जाँदैछौँ बागलुङबाट हामी फर्किएर चाहिँ हामी पुनः हामी फर्किनेछौँ रोल्पा जानेछौँ आज हाम्रो बेलुकाको बास चाहिँ रोल्पामा हुनेछ बाटो चाहिँ डेन्जर बाटोहरू छ आफ्नो गाई गोरुहरू बाख्राहरू चराउन आउनुभएको छ हामीहरू चाहिँ घुम्न आएका छौँ सब मान्छे आफ्नो आफ्नो काममै छ रूपगा 1 किलोमिटर रूपगा भन्ने ठाउँतिर जाँदैछौँ हामी अहिले 1 किलोमिटर बाँकी छ त्यो अलिकति डाँडोमा चाहिँ कस्तो राम्रो ठाउँ रहेछ अगाडि त्यो डाँडोमा हामी रोक्नेछौँ एकछिन हामी त 1 किलोमिटरको यात्रा गर्दै रोक्दै 1 किलोमिटरको यात्रा गर्दै रोक्दै 1 किलोमिटरको यात्रा गर्दै रोक्दै यस्तो भइरहेछ हाम्रो यात्रा हाम्रो लागि यो ठाउँ नयाँ हो फेरि आउन हामीलाई धेरै टाइम कुर्नुपर्छ भने जस्तो टाइम मिल्दैन त्यसैले रूपगा भन्ने ठाउँमा छौँ अहिले त्यो डाँडोमा चाहिँ यो के डाँडो हो थाहा भएन तर मान्छेहरू जम्मा भएका छन् यो एकदम यो पनि पर्यटकीय डाँडो नै भन्नुपर्छ सायद मेरो विचारमा पर्यटकीय डाँडो हो यो यो के हो त यो के हो त त्यो त यहाँ के छ त मान्छेहरू जम्मा भएको छ नि त यार ए बनबोज हो तपाईँलाई अघि उहाँ भेटिनु भएको थिएन कमल ताल ल हामी लागौँ त ल हाम्रो टोली हामी अगाडि बढ्न चाहन्छौँ ल अगाडि तिमी हिँड न खै गोरु यो गाउँको चल्दो बोल्दो गोरु ठाउँ मजाको ठाउँ छ नि यार नि सर भेडाहरू के हुन् यिनीहरू भेडा हुन् अगाडि भेडा हुन् कि बाख्रा हुन् भेडाहरू छ नि टन्न भेडा होइन बाख्रा च्याङ्रा हुन् क्या यिनी के हुन् च्याङ्रा हुन् कि बाख्रा हुन् किन अर्कै छ नि त यार यताको बाख्रा यस्तै हुँदो रहेछ यार यहाँ कसरी छ 1 किलोलाई कसरी छ खसीको मासु खसी काटेर खाने हुन्छ नि जस्तो त्यो कति रुपियाँ किलो छ 750 यो बाख्राको मासु पनि मिठो हुन्छ नि फेरि पुरा यो त स्ट्रङ हुन्छ क्या पुरा चाम्रो क्या जो लोकलको हुन्छ नि हाम्रो उताको मासु भनेको ब्रोइलरको खसी जस्तो हुन्छ उताको खसी भनेको ब्रोइलर जस्तो हुन्छ होइन तर यताको यो खसी भने त लोकल जस्तो हो क्या फेरि पुरा स्ट्रङ क्या होइन के अरे अब कच्ची बाटो लागिरहेछौँ हामी पक्की बाटो चाहिँ पिच
पिच बाटो भर्खरै सकिएको छ। हामीहरू चाहिँ अब केही थोरै किलोमिटर चाहिँ कच्ची बाटोमा हामी यात्रा गरिरहेछौँ। हामी चाहिँ त्यसपछि अगाडि भएका विभिन्न रमणीय ठाउँहरूमा रोकिनेछौँ। ठ्याक्कै त्यस्तो एकदम चर्चित स्पट त कुनै छैन, तर सबै ठाउँ राम्रै छ। त्यसैले हामी अब कुनै एउटा राम्रो ठाउँ, एउटा राम्रो भ्यू पोइन्ट भेट्यो भने हामी त्यहाँ अड्डिनेछौँ र त्यहाँ फोटो खिच्नेछौँ, भिडियो बनाउनेछौँ थोरै छोटो, र त्यसपछि हामी फर्किनेछौँ हाम्रो यात्रामा। अहिले चाहिँ यो अब कच्ची बाटो थोरै ओह्रालो छ, त्यसपछि फेरि सम्म छ। ठाउँ राम्रो छ समग्रमा भन्नुपर्दा। पुरा कुदाइरहेछ हाम्रो साथीले। रुकुम ट्रिप यतातिर अलिकति बाटो अप्ठ्यारो रहेछ। अहिले फर्किनु बेला हामीलाई समस्या हुन्छ यार, होइन? जा नानी एकदम एयरफोनको तालमा छिन्। एयरफोनको तालमा थैलो बोकेर हिँडिरहेको छिन् नानी। अर्को गाउँ आयो फेरि अगाडि, थोरै सानो गाउँ छ। बाई बाई। सानो नानीहरूले बाई गर्छन्, हामी आइरहेछौँ यता। हामीलाई देखेर चाहिँ नानीहरूले बाई गर्छन्। नानीहरूलाई छुट्टै खुसी छ। यो ठाउँ चाहिँ के ठाउँ हो ठ्याक्कै थाहा भएन। बस्ती समतल खालको बस्ती छ। खेतीपातीको लागि यहाँ मलहरू बारीमा राखिरहेछन्। बाख्रा पालन, बाख्रा पनि अलि च्याङ्ग्रा टाइपको छ यता। च्याङ्ग्रै भनौँ न, अन्त बाख्रा हो त्यही पनि त्यो च्याङ्ग्रा भनौँ। मल बोक्ने कार्यक्रम चलिरहेछ। पालो पालो मल बोक्ने, एउटा कहिले एउटाको घरमा। यो सानो पोखरी रहेछ यता। कति अगाडि गयो केटाहरू? धेरै अगाडि पुगिसक्यो क्या। हो यतातिर पनि विकास निर्माणका कामहरू धमाधम भइरहेछन्। करसर पनि रहेछ यता। करसर केरेसर हो कि करसर हो? करसर उद्योग हो कि केरेसर उद्योग हो? ठ्याक्कै अब जे भयो भने त्यही हो। भिर जाने भने भिर उतै के हो दको नाम के हो? रोल्पालीको तिला। तपाईँ घर कुन हो? यता के गर्न आउनुभयो? तल भने कहाँ छोड्नुभयो? यो खोलामा? तपाईँ बारीमा, आफ्नो बारीमा त होइन? आफ्नो बारीमा त होइन? सबै फुक्का हो नि? यहाँ त्यस्तो जोले चरा पनि हुन्छ।
हाम्रो घर दाङ पर्यो दाङ आज दाङबाट आउनु नै हामी अस्ति आएको अस्ति आयौँ उता रुकुमकोट बस्यौँ यता रुकुमकोटबाट अनि यसरी गएर अनि यसरी अहिले यता घुमेर हामी फेरि यता थबाङ भएर जाने यता थबाङ भएर जाने दाङ कुन गाउँ हो दाङ हाम्रो तुलसीपुर तुलसीपुर तल तुलसीपुर अञ्चलमा हो अञ्चल हो पहिलाको अञ्चल अहिले त अञ्चल भएन के र पहिलाको अञ्चल अब अहिलेको त अब हाम्रो राजधानी पनि दाङ त दाङै भयो भालुबाङतिर भयो पहिलाको अञ्चल चाहिँ हाम्रो तुलसीपुर कति वर्षको हुनुभयो तपाईँ 65 वर्ष पुग्नु लाग्नु छोराहरू कति भाइ छन् एउटा विदेशबाट आएको आउँदै आउनु 1 महिना भइगयो ए यो हिउँ हो माथि देखिया थियो हिउँ हो हिउँ पग्लिया छैन नि अझै आइन यहाँ हिउँ आएपछि अझै सेतो हुन्थ्यो तुसरा जमे हो ठिक हामी उता गएर उता डाँडोबाट हामी फेरि फर्केर अहिले जाने हो थबाङ जाने हो बस्न होइन आज साँझ थबाङ गएर बस्ने थबाङ बस्ने अहिले एकछिन यता घुम्न निक्ले हो त्यही हो अबेला नि अनि यता बस्ने ठाउँ छ कि नै कहीँ होटलहरू छन् कि नै महँगो नि आएको छैन पहिलोचोटि हो लोकल रक्सी त होला लोकल हो आमा हो महँगो रहेछ त कसले खाइदिन्छ त तपाईँ बाख्रा छन् कि नै तपाईँका हाम्रो बाख्रा छैन भाइ बाख्रा गलाहरू यहाँ कुटी थियो उन्दै फर्केको छन् यो 50 को यो 9 नम्बरको त्यो आजले खान्छन् है कुटी थियो बाख्राहरू कोही तल छन् गलामा ढिनमाङ भन्ने मान्छन् यो चोचबाङ ढिनमाङ भन्ने मान्छन् घरिवाला छन् बाख्राहरू त अझ भेडा मात्र छन् नि त यता गएछौ यता तपाईँ जाने बाटोमा रानबासान छन् यता नि हुन्छ भेडागोलाहरू त्यहाँ गए छन् कोही 3 फुटी भेडागोरु यहाँ खोलामा छन् तल चौरमा हजुर 3 छोरीहरू 3टा खुर होइन 3 कोठो 3 घरको 3 घरको 3 घरको ए ल हुन्छ हामी अब जान्छौँ अहिले ढिलो हुन्छ है हुन्छ फेरि आउँछौँ हामी अर्को पटक है ल हवस् हामीहरू अहिले रुकुममै छौँ रुकुम पूर्वमा छौँ हाम्रो साथीहरू एकदम लाली गुराँस टिपेर हामीलाई भोक लागेको थियो होइन सेती गुराँस हो र होइन को यो ए कति राम्रो छ नि लाली गुराँस राम्रो छ एकदम राम्रो छ यार हामी चाहिँ अहिले करिब 3000 मिटर हाइटमा आइपुगेका छौँ मौसम एकदमै चिसो छ यहाँ चाहिँ अघिल्लो सालतिर चाहिँ एकदम हिउँ पर्ने अहिले पनि यो सिजनमा चैततिर फागुन चैततिर चाहिँ हिउँ पर्ने सिजन हो हजुर के भयो चिसो भयो
बाइक तात्यो नै बाइक चिसेर पिकअप हुन्न बाइकमा थाहा भएको छैन लु लाग्यो बाइकलाई लु लाग्छ र तान्छ 100% झर्ने पछाडि बस्यो बाइकले नताने फेरि पछाडि बस्यो होला झारिदिने अब अरू बाइक केही छैन उपाय ल जाउँ हेर न एकमै तान्दैन यार एकमै तान्दैन हुतुत गर्छ यार हामी चाहिँ 3000 मिटर हाइटमा आउँदाखेरि बाइकलाई चाहिँ लु लागेको छ बाइकले तान्न छोड्यो बाइक होइन इन्जिन चिस्यो नि त चिसो हावा चाहिँ इन्जिनमा घुस्याएको कारणले बाइकको पिकअप चाहिँ कम भएको छ हाम्रो एक त 150 त्यही माथि चाहिँ चिसो मौसमले गर्दा बाइकले चाहिँ तानिरहेको छैन हामी चाहिँ एकदम जेन थिएन गरेर बाइकलाई कुदाइरहेछौँ हाम्रो अर्को यानेस बाइक कता हरायो आइरहेछ कि न यानेस दसहरा त छ र धेरै हाइटमा आइछौँ क्या आउनु भने यार हामीहरू चाहिँ अहिले 3000 मिटर हाइटमा छौँ अहिले 3000 मिटर हाइटमा आउँदाखेरि मौसम चिसो छ यो मौसममा बाइकको पिकअप घटिरहेछ बाइकले तान्नै छोड्यो एकदम गाह्रो परिरहेछ यो 25-26 को स्पिडसम्म ठाउँमा त यतिसम्ममा त जम्मा 25 देखि 30 को बिचमा छ भने उकालोमा त्यो 15 देखि 20 सम्म हुन्छ त्यही पनि एक गियरमा पावरफुल हान्नुपर्छ एक्सिलेटर फेरि पावर दिनुपर्छ एकदम यता अलि छ अब यसले अलि पेलेर यहाँबाट अलि पेलेर लग्यो रन्काएर लग्यो भने बल्ल उकालोमा चढ्ला नत्र भने गाह्रै छ जसले पनि यार 1 घन्टा भन्ने 2 घन्टा बाटोलाई 2 घन्टा बाटोलाई 1 घन्टा भन्छ नि यार जसले पनि हिँड्नुपर्छ भन्थ्यो ठिक यो हो नि त ठाउँ यार एक रात त यहाँ बस्नु पनि ठाउँ रहेछ यार जहाँ गयो उही राम्रो छ नि त के गर्ने यार खै कहाँ बाइकमा जाने कहाँ त्यहाँ गयो यार होइन गएन फर्किन हामी यता माथि डाँडो रहेछ त बरु यार जाने हो त्यहाँ त हुन्छ त्यहाँ चाहिँ जाउँ त्यहाँ रोल्पा यो रोल्पा हो नि यो बागलुङ भइसक्यो यहाँ ए पिकनिक सेन्टर रहेछ यहाँ पिकनिक खाने ठाउँ क्या कति मिटर हाइट छ हेरौँ त कहाँको हाम्रो एप्लिकेसन यसले काम गर्छ त 31 मिटर हाइट रहेछ त यार 3152 मिटर हजुर ओहो झन्डा फरफराइरहेछ हावा चिसो मौसम रोल्पा 3 जिल्लाको को बाटो देखेँ त यो रोल्पा यो सिमाना उता जाउँ कि त्यहाँ पोस्टमा जाउँ कि त्यहाँ किनमा यहाँ एक जोर चप्पल छैन कहीँ पसल चप्पल व्यवस्था गर यहाँ पार्किङ यता रहेछ क्या सुविधा नि तिलाचन माउन्टेन होटल एन्ड रेस्टुरेन्ट बागलुङ रुकुम र रोल्पाको सङ्गम स्थान भलकोट पहिलेको पश्चिम हामीहरू अहिले रोल्पा सिमानामा छौँ यता हामी अहिले देखिरहेको हामी चाहिँ अहिले बागलुङमा छौँ
योभन्दा उतातिरको भाग यसरी अब हामी यसरी घुमाउँदैछौँ यता रोल्पा यता देखाऊ अब केटा अगाडि ल ल यतातिर यता रोल्पा अनि बागलुङबाट हामी चाहिँ जम्प एक पाइला एक पाइला जम्प गरेर चाहिँ बागलुङतिर होइन एक पाइला जम्प गरेर चाहिँ यता रोल्पातिर अर्को पाइलो जम्प गरेर यता उता गाडी पार्किङ भइरहेछ उता त्यो गाडी पार्किङ भइरहेको ठाउँ चाहिँ रुकुम हो रुकुम पूर्व हामी चाहिँ तिनवटा जिल्लाको सङ्गम स्थान होइन के ठाउँको नाम के भन्छ भलकोटमा छौँ हाम्रो चाहिँ बिचमा चाहिँ साथी भेटेर चाहिँ साथीले हामीलाई साथीले पूर्वी रुकुमबाट चाहिँ बागलुङतिर ल्याएर टोलीलाई ढोरपाटन लिने हो आज यहीँ बसाउने हो बाइकको चाबी बस्दैन यो टोली चाहिँ बस्दैन आज यहाँ हाम्रो टोली चाहिँ फर्किन्छ दाङतिर हामीहरू अहिले के लेखा छ बागलुङ यतातिर यो अहिले देखिएको भाग बागलुङ अनि यो यसरी अहिले देखिएको भाग चाहिँ यो रोल्पा र यो ढिक छ हल्का अगाडि यो ढिकदेखि उतातिरको भाग चाहिँ रुकुम पूर्वी रुकुम हामी यो बाटोबाट पूर्वी रुकुम भएर आयौँ र यो बाटो चाहिँ यसरी यता बागलुङतिर जान्छ यो बाटो हामी तिनवटा जिल्लाको बिचको सङ्गम स्थानमा छौँ हामी चाहिँ घुम्न आएको यो पर्यटकीय स्थलमा अब अझै यो माथि त्यो डाँडोमा धुरीमा करिब 1 घन्टाको हाम्रो पैदल यात्रा हुनेछ त्योबाट चाहिँ झन् अझै राम्रोसँग भ्यू देखिन्छ त्यसैले हामी माथितिरको यात्रामा जाँदैछौँ हामी चाहिँ ट्रेकिङको लागि चाहिँ 1 घन्टा ट्रेकिङको लागि छुट्याएका छौँ अब अहिले चाहिँ अब हाम्रो तयारी भइरहेछ ल हाम्रो साथीले चाहिँ लालीगुराँस खाइरहेछन् भाइले पनि यता लालीगुराँस कस्तो मिठो छ भाइ लालीगुराँस मिठो छ कि तितो छ मिठो छ अनि हाम्रो भाइ चाहिँ एकदम मुस्कान दिएर अड्डिरहेछन् यता रुकुम पूर्व यो भाग बागलुङको र यो भाग रोल्पाको हामी यता रोल्पाको हामी कहाँ जाँदैछौँ अहिले रोल्पाको तिलाचन पहाड जाँदैछौँ पहाड चढ्दैछौँ त्यहाँभित्र के छ र ताल तिलाचन पहाड कटिसकेपछि तिलाचन ताल हामी घुम्न जाँदैछौँ त्यहाँ जानको लागि करिब 300 देखि 400 मिटर चाहिँ हाइट होइन छ क्या अझ 1 किलोमिटर आम्मा हो 1 किलोमिटर चाहिँ माथि चढेर 1 किलोमिटर यात्रामा छौँ अब हेरौँ हाम्रो टोलीको सबभन्दा लास्ट भाइलेमा तलबाट महिला कमान्डरको टोली चाहिँ पछाडि हाम्रो मोटो मान्छेहरूलाई गाह्रो हुन्छ जस्तो छ अरू भन्दा पनि सर लाएर ल मोबाइल ल्यायो कि न तिमीले ल फुटालो लालीगुराँस भएको छ लालीगुराँस टिप्ने मान्छे यता हाम्रो रोयल टाइगरले चाहिँ रिनेम नाम त पढाउनै पर्यो नि रिनेम रोयल टाइगर खतरा बेङ्गल टाइगर भन्छ त्यसै रोयल टाइगरले चाहिँ हाम्रो यता लालीगुराँस टिपिरहेको छ पुगेर अब हाम्रो लालीगुराँस साथमा लालीगुराँस छ अब यो लालीगुराँससँगै हामी उकालो लाग्दैछौँ के छ धौ भइरहेछ लास्टै धौ भइरहेछ र यता हाम्रो भाइ चाहिँ थाकेर बसिरहेछन् रुगा लाग्छ आज होइन के हुन्छ आज यहीँ हुन्छ ल अब यो मैले लालीगुराँस हस्तान्तरण गर्दैछु मैले हस्तान्तरण गरिसकेँ धन्यवाद ल निर्मलजी हजुरलाई पनि धेरै धेरै धन्यवाद यति राम्रो ठाउँमा घुम्न ल्याएकोमा हजुर नभइदिएको भए हामी यहाँ आउनु थिएनौँ होला हजुरकै कारणले गर्दा चाहिँ हामी यहाँसम्म आउनु सफल भएछौँ ओ बिस्तारै न थाकिन्छ फेरि नदौड थाक्यो भने के हुन्न आउनु नदौड थाकिन्छ हाम्रो टोली चल्लाबल्ला केटाहरू चाहिँ हाम्रो जल्लाबल्ला केटाहरू यो कपाल पनि धुलोले गर्दा
यो कपाल पनि धुलोले गर्दा एकदमै बिग्रिएको छ। आया एकदम ठाडै उकालो छ। करिब 1 किलोमिटर माथि हाइट भन्ने कुरा छ। 1 किलोमिटर पार गर्न करिब 1 घन्टै लाग्ला जस्तो छ। यस्तो ठाडो छ यी, यस्तो डेन्जर ओह्रालो छ यी। डेन्जर ओह्रालो पनि छ, यस्तो उकालो पनि छ यी। ठाडै उकालो यी, यस्तो डेन्जर उकालो छ यी। यो तिलाचन पहाड चढ्दैछौँ हामी अहिले यति बेला। एकदम जम्मी 200 मिटर माथि आउँदा पनि थकाइ लागिसकेको छ। मुटुको धड्कन बढेको छ। मुटुको धड्कनको अहिले स्पिड बढेको छ। कस्तो मजा भइरहेछ के थकाइ लागेर थो भइरहेछ। आया मोटा उकालोमा नदौड हेर, उकालोमा दौड्यो भने गाह्रो हुन्छ। तिलाचन ट्रेक अन्तर्गत हामीहरू करिब आधा घन्टा भयो तलदेखि हिँडेको। थबाङ गाउँपालिकाको साबिकको उवा, थबाङ गाउँपालिका उवा गाविस, थबाङ गाउँपालिका वार्ड नम्बर 4। ल हाम्रो टोली चाहिँ अझै माथि डाँडोमा पुग्नु छ। हेलो गाइज, नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। ट्रेकिङमा हिँडेको टोली चाहिँ एकदम सब थाकेको छ, यहाँ पनि थाक्नु भएको छ, बस्नु भएको छ। सबैभन्दा धेरै यहाँ थाक्नु भएको छ होइन। अरू पनि थाकेका छन्। तलदेखि 2 किलोमिटर भयो हामी माथि चढेको। अब 1 किलोमिटर जति बाँकी छ अझै। टोटल 3 किलोमिटर एकदम ठाडै उकालो पार गर्दै आइया छ। व्यापक धौ भयो। यो धेरै समयपछिको ट्रेकिङ हो मेरो भन्नुपर्छ। ठाडै 3 किलोमिटर ट्रेकिङ हो यो। एकदम गाह्रो भइरहेछ, साथमा रमाइलो पनि भइरहेछ। तल तपाईँ हाइवे देख्नु भएको, अहिले हाइवे देखिन्न। तल देखिन्छ हाइवे। त्यो हाइवेबाट हामी हिँड्दै आएको। यहाँ चाहिँ लालीगुराँस कसले फाल्न सफल भयो? भिडियो बनाउँदाखेरि छुट्या हो त? छुट्न गएको हो त? कस्तो अनुभव भइरहेछ त? एकदम रमाइलो भइरहेछ यो तिलाचन पहाडमा। साथीहरूलाई अलिक गाह्रो जस्तो लाग्यो। अलि मैले जस्तै हिँड्नु पऱ्यो कि। तिमी यहाँ पहिला पनि आइसक्यो हो र? पहिलोचोटि हो म यहाँ माथि चढेको। माथि चढेको पहिलोचोटि होइन? तलसम्म त आइरहेको हो। हामी कता हिँडिरहेको छौँ त सर्टकट यार? तिलाचन। तिमी यता हिँड्नु नि, यत्रो बाटो बनाइरहेको छ नि। यहाँ माथि त हिँड्न। अरू 2 जना भाइहरू उहाँ अगाडि हिँडिरहेछन्, ट्रेकिङ गरिरहेछन्। अरू 2 जना उता हिँडिरहेछन्। म यता बिचमा छु, बिचमा हिँडिरहेको छु। थकाइ लागिरहेछ। अझै 2टा चुचुरा पार गर्नुपर्छ माथि। 1 किलोमिटरभन्दा अझै बढी नै होला सायद। माथि त्यो पहाडभन्दा अझ अर्को माथि पहाड छ। त्यो पहाडमा गयो भने देखाउँछु अर्को पहाड। ओके यार, बसौँ है एकछिन। ल बसौँ, उता बसौँ। अब हामी एकछिन बसेर रेस्ट गर्ने भन्ने कुरो आइरहेछ। एकछिनको रेस्टपछि मात्रै हाम्रो यात्रा जारी रहनेछ। पानी ल्याउँदा त मिस्टर भाइ, पानी खाउँ यार। ल साह्रै नै त्यो खोलेको ल्याऊ। ल हाम्रो यात्रा जारी छ, हामी रेस्टमा छौँ अहिले। ल पानी पकाएर केटा, म हेलमेट छ, मेरो साथमा हेलमेट छ। ए भेलम समात न यार, म यहाँ क्यामेरा समातिरहेको छु यार। हामी चाहिँ दौडेको छैनौँ नि त। त्यस्तो हो क्या, म त नजिकै होला भनेर पो दौडेको त। हो क्या,
पानी खाएपछि ठिक गर्छ क्या दगुरिया हुन्छ होइन मुलुक तात्या हुन्छ रेशम अड्याउन गफ जाउँ कि दियो अनि तिम्रो सोलुको अनुभव सुनाइदेऊ न कति समय काम गर्यौ तिमीले मैले 6 महिना काम गरेँ 6 महिना प्रुफ छैन प्रुफ छ दाइ सोलुको छैन तिम्रो कुराले नै proof प्लेन र हेलिकप्टर चढे मात्रै छैन प्रुफ टिकट छ फेरि घर प्लेनको ल त्यो टिकट देखाउँला नि त प्रुफको लागि होइन हेलिकप्टर त टिकट हुने कुरो भएन प्लेनको टिकट राखेको छु पत्ता आउनु भन्दैन मान्छेले टिकट आउँदा अनि तिमीले के गर्यौ भारी बोक्ने काम गर्यौ कि के गर्यौ दाइ भारी बोक्यो अब म त यहाँ पनौती लागिसक्यो भने त चुक्क भइसक्यो हुन्छ बात नि त्यो होला किन ज्यान त तान्न थप हुन्छ अनि भारी बोकिने कहाँ सकिन्छ दाइ यार अनि तिमी के गर्न गयौ त तराईमा बसेको मान्छे के गर्न गयौ तिमी एक्कासी गाइड गर्न ए गाइड गर्न कुन भाषाबाट गाइड गर्यौ तिमीले इङ्ग्लिसबाट अनि 2 महिना ट्रेनिङ लियो होइन शिवपुरी जङ्गलमा लग्यो ढुङ्गा चरायो ढुङ्गामा हिमालमा कसरी चढ्ने अनि त्यो गर्यो अनि अनि के भन्छन् के अरे अनि 2 महिनासम्म क्लास लियो अनि सर्टिफिकेट पाएपछि होइन ट्रेकिङ गाइडको लाइसेन्स पाइयो अब हामी नजिकै आइपुगेका छौँ त्यो डाँडोमा पुग्नलाई अब करिब 15 मिनटपछि हामी माथि पुग्नेछौँ एकदमै थकाइ लाग्यो तल देखेको छ बाटो तल त्यो बाटोबाट हिँड्दै आएको घन्टा भएछ घडी हेरेको जम्मी 3 किलोमिटर पार गर्न 1 घन्टा लाग्यो अब अझै 15 मिनट जति लाग्छ होला 10-15 मिनट जति अझै छ 500 मिटर जति अझै छ यो टपमा जानु पर्यो यो हाइटमा जानु पर्यो ट्रेकिङ गर्नु पर्यो धेरै समयपछिको ट्रेकिङ हो त्यसैले जाउँ न त भनेर हिँडेको बिचमा आइयो न तल जान सकिन्छ न माथि जान सजिलो छ बहुत गाह्रो भइरहेछ त्यही पनि अब दुःखका बावजुद हामीहरू चढिरहेछौँ त्यो डाँडोमा पुग्नेछौँ त्यो हाइटमा पुग्नेछौँ अया अघि पछि चाहिँ यो डाँडोमा हिउँ छपक्कै हुन्थ्यो अरे अघिल्लो सालतिर तर यो साल पानी नपरेकोले हिउँ चाहिँ परेको छैन के हो ताल छैन के हो ताल छैन ताल छ भने आएन र केटाहरूले पारि एकजना बुढाले पनि ताल छ भन्दै हुनुहुन्थ्यो त तालको लागि हो त हामी यो माथि डाँडामा ताल कसरी हुन सक्छ कि त यार कुकुर त्यही अघि नै भनेको कि मैले यार ताल छ भन्ने कुरा त थियो कहाँ छ ताल कहाँ छ ताल हिमाल देखिन्छ भन्दिन फाइनल्ली हामी चाहिँ यो डाँडोमा आइपुगेका छौँ माथि डाँडामा यो डाँडो हामीहरू चाहिँ करिब अहिले रोल्पाको यो थबाङ गाउँपालिकामा छौँ हामीहरू अहिले रोल्पामा छौँ रोल्पाको थबाङ गाउँपालिकामा छौँ हिउँ पर्ने डाँडो हो खासमा यो तर अहिले यो सिजनमा हिउँ नपरेको कारणले सुक्खा छ हाम्रा 3 जना नौजवानहरू अगाडि कुदिरहेका छन् अगाडि हाम्रो एउटा ताल छ एकदम सूचनाको आधारमा चाहिँ हामी त्यो ताल अवलोकन गर्न गइरहेका छौँ र त्यो ताल अवलोकन गर्नको लागि करिब तल बाटोदेखि 1 घन्टा 15 मिनटको यात्रा तय गर्दै यहाँसम्म आइपुगेका छौँ र अब चाहिँ करिब अरू आधी घन्टा जतिको यात्रा पछि हामी त्यो ताल भएको ठाउँमा पुग्नेछौँ र हाम्रो 2 जना जोडी चाहिँ त्यो उता टावरबाट 2 जनाको जोडी आइरहेछ मेरो साथीको जोडी हो उही साथीले गर्दा नि हामी यता आएको नत्र त हामीलाई थाहा थिएन उनीहरू अलिकति हिँड्न अलिकति समस्या भएर पछाडि छ हाम्रो टोली चाहिँ
अब जल्दा बल्दा केटाहरूको टोली अगाडि छ, हाम्रो जल्दा बल्दा टिम छ अगाडि होइन। म चाहिँ सबभन्दा पछाडि छु केटाहरूको लिस्टमा। हामीहरू हिँडिरहेछौँ, यो डाँडोमा छौँ। डाँडोको बिचमा फेरि समथर भाग पनि छ थोरै, यो समथर भाग छ डाँडोको बिचमा। अवलोकन गर्न आउँदाखेरि यो ताल नभएर पोखरी फेला पर्यो। ताल नभएर सानो मिनी पोखरीमा आइपुगेका छौँ। ताल तल ताल देखिरहेछ, तर पनि यति डाँडोमा 3500 मिटर हाइटमा यस्तो गर्मी मौसममा होइन, गर्मी मौसममा पनि यो ताल हामीहरू आइपुगेका छौँ। यो ताल नजिकै तिलाचन ताल, रोल्पाको तिलाचन तालमा आइपुगेका छौँ। साह्रै दुःख कष्ट झेल्दै करिब 1.5 घन्टाभन्दा अझ बढी नै यात्रा गर्दै हिँड्दै हामी आइपुगेका छौँ। 3500 मिटर हाइटमा छ यो ताल। अब नजिकै छौँ, तालको नजिकै। अब रुकुमको 2वटा ताल, रुकुमको 3वटा ताल, रुकुमको कतिवटा ताल हाम्रो सल्यानको एउटा ताल, सल्यानको कुपिन्डे दह, स्यारपुत दह, कमल ताल हुँदै रोल्पाको तिलाचन्द तालमा आइपुगेका छौँ। अब हामी तालको नजिकै छौँ, तालको नजिकबाटै अवलोकन गर्नेछौँ। यो तालको पानी सुकिसकेको छ अहिले चाहिँ मल यहाँ चाहिँ विभिन्न जनावरहरू, बाख्राहरू अनि च्याङ्राहरू, भेडाहरू चाहिँ यहाँ गोठो ल्याउने, गाउँको मान्छेहरूले गोठो ल्याउने चलन रहेछ यता यो एरियातिर। अनि त्यसपछि यो तालमा ल्याएर पानी खुवाउने होइन, त्यसपछि यहाँ नुहाउने व्यवस्थाको लागि चाहिँ ताललाई प्रयोगमा ल्याइएको रहेछ। यता मन्दिर पनि छ एउटा, के मन्दिर हो ठ्याक्कै थाहा भएन, तर मन्दिर छ भित्र भेटी पनि चढाइएको छ। यस्तो खाले मन्दिर छ। यसको दक्षिणतर्फ भिर छ, ठुलो भिर यतातिर, दक्षिणतर्फ ठुलो भिर छ। यतातिर रोल्पाको गाउँहरू छ, थबाङ गाउँपालिका हो यो। ठुलो भिर छ। यता गोठ पारितिर घरहरू छन्, गोठहरू छन्, बाख्राहरू च्याङ्राहरू चराउन ल्याउने। अनि त्यसपछि भेडा च्याङ्राहरू ल्याउने, यता चराउने यसरी। अनि यसरी चाहिँ त्यो तालमा चाहिँ पानी खुवाउन ल्याउने खालको ताल रहेछ। यहाँ चाहिँ एउटा के को रुख पनि रहेछ, तर यो सुकिसकेको रहेछ कि माथिबाट गाड्यो हो यो। र ताल चाहिँ यहाँ छ, तिलाचन ताल। यो करिब 50 मिटर लम्बाइ, करिब 20 मिटर चौडाइ। 50 मिटर लम्बाइ र 20 मिटर चौडाइको ताल छ यो। तर ताल एकदम फोहोर भइसकेको छ। विभिन्न चाउचाउ, बिस्कुट, प्लास्टिकका बोतल, मिनरल वाटर लगायतका चिजहरू यहाँ फ्यालेर फोहोर भएको छ। तर यस्तो फोहोर चाहिँ नगर्नुपर्ने हो खासमा। यति डाँडामा पनि यति राम्रो चाहिँ ताल छ होइन, त्यसलाई चाहिँ संरक्षण गर्नुपर्ने हो। तर यहाँको स्थानीय सरकारले किन ध्यान दिएन? यसलाई चाहिँ संरक्षण गरेर एकदम राम्रो बनाउनु पर्ने हो के र। पर्यटकीय गन्तव्य बन्ने थियो, हामी जस्तै अन्य मान्छेहरू पनि आउने थिए। हामीहरू चाहिँ अहिले थबाङ गाउँपालिकामा रहेको तिलाचन तालमा छौँ। यो ताल चाहिँ 3500 मिटर हाइटमा छ र साथमा हाम्रो साथीभाइहरू छन्। हेलो। दिनकै चाहिँ ह्यान्डसम भन्न चाहिँ जरुरी मैले ठानेन होइन, त्यसैले चाहिँ अहिले यो नर्मल मात्रै भनिरहेको छु है।
तालमा गइसकेपछि अब तालबाट फर्किने क्रममा छौँ। ताल अवलोकन पछि हामी फर्किँदैछौँ, बाटोमा छौँ। एकदम खतरा बाटो छ, भिड छ, यस्तो खाले भिड छ, डेन्जर भिड। साँगुरो बाटो छ यहाँबाटै। एउटा मान्छे मात्र हिँड्न मिल्छ धौधौका। यता तल एकदमै तल ठुलो भिड छ, साँगुरो बाटो छ। यही साँगुरो बाटोबाट हिँडिरहेछौँ। अब यता आफूलाई क्यामेरा फेस गऱ्यो भने बाटो नदेखिन सक्छ। ए भाइ दुईवटा भाइहरू यहाँ लुकेर बसिरहेछन् वडाहरूमा। राति चाहिँ बस्ने चाहिँ ठाउँ रहेछ नि खासमा होइन? एकदम जाडो छ, एकदम चिसो छ। हामी एकछिन बाटो एकदमै डेन्जर छ। यस्तै हुने बहुत डेन्जर। कहाँ बाँचिन्छ त यार? यहाँनिर रुख्ने सम्भव छ। रुखमा अड्क्यो तर माथि गएपछि टपमा गइसकेपछि यिनी रुखहरू हुन्न नि त दाइ। डेन्जर। जति माथि गयो यिनी डाँडा हुन् क्या। कहाँ हो यार? बाटो खतरा छ यार दुईतिरै। त्यो डेन्जर बाटो छ यी। ओस बहुत गाह्रो। हामीहरू फर्किने क्रममा छौँ। त्यो माथिको पहाड, योभन्दा 1.5 किलोमिटर माथिको पहाडबाट हामी झर्दै यसरी यो बाटो झर्दैछौँ योभन्दा चाहिँ। अनि हामी यताबाट जाउँ। योभन्दा पनि अझ कम्तीमा 1.5 किलोमिटर अझै तल छ। तल बाटो देखिया छ। हो त्यो बाटो भएको ठाउँसम्म चाहिँ हामी हिँड्दै जाने हो। हामी हिँड्दैछौँ, बाटोमा छौँ। यतातिर पर्यो रुकुम पूर्व, अनि यतातिर पर्यो बागलुङ, अनि यतातिर पर्यो यो डाउनमा यसको सिधा तल यतातिर पर्यो रोल्पा। हामी रोल्पाबाट झर्दैछौँ बागलुङ हुँदै। हामी चाहिँ रुकुम जाँदैछौँ, रुकुमबाट चाहिँ दाङ फर्किन्छौँ।